ओके, अब हेरौँ एक्सरसाइज 10.4 फर्स्ट क्वेसन लिएको छु। भेरिफाई रोल्स थ्योरम फर द फलोइङ फंक्शन्स। योभन्दा अगाडिको भिडियो हेरेको छैन भने हेर्ने। योभन्दा अगाडि हामी के पढ्यौं त? रोल्स थ्योरमको स्टेटमेन्ट, ज्योमेट्रिकल मिनिङ एन्ड एक्जाम्पल। त्यसपछि हामीले पढ्यौं ल्याग्रान्जेस मिन भ्यालु थ्योरम, त्यसको ज्योमेट्रिकल मिनिङ र एक्जाम्पल। त्यही कन्सेप्टलाई युज हुने गरी यो एक्सरसाइज 10.4 बेसिक मैथ को सुकुन्दा पब्लिकेशन। क्वेश्चन नंबर 1 त फंक्शन दिएको छ र इन्टरभल दिएको छ। यो फंक्शनले रोल्स थ्योरमलाई भेरिफाई गर्छ, यानी रोल्स थ्योरमले भनेको कुराहरू सही छ। यो फंक्शनबाट हामीले प्रुभ गर्ने हो। त रोल्स थ्योरमको लागि तीनटा कन्डिसन चाहिन्छ। फंक्शन शुड बी कन्टिन्युअस, शुड बी डिफरेन्शिएबल एन्ड फंक्शनल भ्यालुज एट एन्ड पोइन्ट्स आर इक्वल। त्यहाँ गिवन फंक्शन के छ हाम्रो? गिवन फंक्शन हेर त, यो हो पोलिनोमियल फंक्शन, यानी क्वाड्रेटिक पोलिनोमियल फंक्शन अफ 2 र हामीलाई थाहा छ एभ्री पोलिनोमियल फंक्शन इज कन्टिन्युअस एन्ड डिफरेन्शिएबल फर अल भ्यालुज अफ x। सो दिस इज कन्टिन्युअस इन द क्लोज इन्टरभल दिस एन्ड डिफरेन्शिएबल इन द ओपन इन्टरभल दिस। त हामीले के लेख्ने? सिन्स है यसै लेख्ने, सिन्स polynomial function, since polynomial function is continuous and differentiable for all values of x, for all values of x belongs to R। मतलब कुनै पनि रियल नम्बरको लागि यो कन्टिन्युअस र डिफरेन्शिएबल हुन्छ, तर हामीले चाहियो यो इन्टरभलमा। सो इट इज continuous, so it is continuous in close interval -1 to 1 and differentiable in open interval -1 to 1। जब रियल नंबर में यो कंटिन्युअस र डिफरेन्शिएबल हुन्छ, यानी x को हरेक भ्यालु को लागि कंटिन्युअस र डिफरेन्शिएबल हुन्छ भने त यो इन्टरभल मा त मजाले कंटिन्युअस भइहाल्छ र यो ओपन इन्टरभल में डिफरेन्शिएबल भइहाल्छ। त दुईटा कन्डिसन सेटिस्फाइड भयो। अब हामीले थर्ड कन्डिसन चेक गर्छौं। थर्ड कन्डिसन के हो त? फंक्शनल भ्यालु एट एन्ड पोइन्ट्स आर इक्वल। ओके, चेक गरौँ त हाम्रो इन्टरभल के दिएको छ? AB भनेको यहाँनिर के दिएको छ? -1, 1। हामी चेक गरौँ फंक्शनल भ्यालु एट ए भनेको कति त? 1। अनि यो 1 भनेको यो x को भ्यालु हो। यो 1 यो x मा लगेर राखिदेऊ, यो fx मा। त यहाँबाट है 3x² x भनेको 1, त कति भयो? 3 * 1² - 4 कति हुन्छ? 3 - 4 -7। अनि फंक्शनल भ्यालु एट b निकालौं। b भनेको -1, यहाँ हेर उल्टो भयो। a भनेको -1, सरी, a भनेको -1, यहाँ -1 हुन्छ। यहाँ a भनेको -1 है, a इज -1 यहाँ हेर। त a को ठाउँमा -1 राख्छौं। त यो फंक्शन हेर त, यहाँनिर छ फंक्शन हाम्रो। यो x को ठाउँमा के राखिदिने? -1। त कति आउँछ यो? 3 * -1 को होल स्क्वायर -4। त यो हुन्छ 3 - 4, दिस इज -1। अब निकाल्नु फंक्शनल भ्यालु एट b। व्हाट इज b? b भनेको 1। अब यहाँ छ फंक्शन, x को ठाउँमा 1 राखिदेऊ, त यहाँ पनि 1 राख्नु पर्यो। त कति हुन्छ? 3 * 1 को स्क्वायर -4 कति हुन्छ? 3 - 4 एन्ड दिस इज अल्सो -1। त यहाँ हेरौँ के भयो त? fa इज इक्वल टू, देयरफोर fa इज इक्वल टू के आयो? fb आयो, यानी फंक्शनल भ्यालु
एट इन्ड पोइन्ट्स आर इक्वल। कन्टिन्युअस छँदैछ, डिफ्रेन्सिएबल छँदैछ। अब हामीले डेरिभेटिभ गरौँ, किनकि डेरिभेटिभ चाहिन्छ। त यो जुन फंक्सन छ, फंक्सनलाई डेरिभेटिभ गरौँ। त यहाँ हेर, दिस इज द फंक्सन। फंक्सनको डेरिभेटिभ एफ ड्यास, त एक्स स्क्वायर को डेरिभेटिभ 2x, 2x इंटू 3 6x, माइनस 4 को डेरिभेटिभ 0। त दिस इज द डेरिभेटिभ। अनि यसमा पुट गरिदेऊ, के पुट गरिदेऊ, x इक्वल टू c, पुट x इक्वल टू c। त हामीले के पाउँछ, एफ ड्यास c इज इक्वल टू 6 इंटू c। त हामीले x को ठाउँमा c राख्दाखेरि कति आउँछ, 6 इंटू c। अब यसपछि हामीले के लेखौँ, सिन्स अल कन्डिसन्स अफ Rolle's theorem are satisfied, so there exists at least one point C in the open interval. यहाँ हेर, since all conditions of Rolle's theorem are satisfied, so there exists at least one point C in open interval such that derivative at C is equal to 0. अब यो f dash c को भ्यालु हामीले के निकालेका छौं, त्यो 6c यहाँ पुट गरिदेऊ, के आउँछ त, और 6 into c is equal to 0 और c is equal to 0। अब हेर त, यो 0 यो ओपन इन्टरभल में पर्छ कि पर्दैन त, पर्छ। दिस 0 बिलोंग्स टू ओपन इन्टरभल -1, 1। हेर, -1 र 1 को बीच में त ठ्याक्कै 0 हुन्छ, हेन्स भेरिफाइड, हेन्स भेरिफाइड। ओके, नेक्स्ट क्वेश्चन में जाऊँ। ओके स्टूडेंट्स, यो क्वेश्चन हेर, यसमा जुन फंक्शन दिएको छ नि, यो फंक्शन तीनटा लिनियर फ्याक्टर को मल्टिप्लाई में दिएको छ। हेर है, त पहिलो काम के गरौँ, यसलाई मल्टिप्लाई गर्दियौँ। यसले यसलाई मल्टिप्लाई गर्ने, फेरि जति आउँछ त्यतिले यसलाई मल्टिप्लाई गर्ने। त तिम्रो मल्टिप्लाई गर, मल्टिप्लाई गरेपछि के आउँछ, यो आउँछ x क्यूब माइनस 6x स्क्वायर प्लस 11x, अनि त्यसपछि आउँछ -1 इंटू -2 इंटू -3, यो आउँछ -6 आउँछ। त मैथमेटिक्स में यो एउटा इम्पोर्टेन्ट फंक्शन हो। यस्तो टाइपको फंक्शन धेरै आउने गर्छ। त लब यो मेमोराइज गरिहाल्ने कि यसको मल्टिप्लिकेसन यो हुन्छ, x क्यूब माइनस 6x स्क्वायर प्लस 11x माइनस 6। अनि इन्टरभल के दिएको छ त, AB। हाम्रो इन्टरभल दिएको छ 1, 3 भनेपछि यहाँबाट A को भ्यालु कति आयो त, 1 र B को भ्यालु कति आयो त, 3। अब हेर त, यो पनि त के हो, पोलिनोमियल फंक्शन हो। त पोलिनोमियल फंक्शन के हुन्छ, कन्टिन्युअस र डिफरेन्शिएबल। त अघि जस्तो लेख्ने, सिन्स द गिवन फंक्शन इज पोलिनोमियल, सो इट इज continuous and differentiable for all values of x, and hence it is continuous in the closed interval and differentiable in the open interval। यस्तै लेख्ने, since polynomial function is continuous and differentiable for all values of x, so it is continuous in the closed interval and differentiable in the open interval। त त्यो कुरा यहाँनिर लेख्न सकिन्छ। त त्यो कुरा यहाँ लेख। त्यसपछि हामीले के चेक गर्नुपर्ने हुन्छ त, फंक्शनल भ्यालुज एट इन्ड पोइन्ट्स। त चेक गरौँ फंक्शनल भ्यालुज एट इन्ड पोइन्ट्स। पहिला चेक गरौँ एफ अफ ए, व्हाट इज भ्यालु अफ ए, ए भनेको यहाँ 1। अब त्यो फंक्शन में 1 राखेर राख्देऊ। त यसमा राख्नुभन्दा राम्रो यसमा राख, हेर है, x को ठाउँमा 1 राख्ने बित्तिकै 1 - 1 हुन्छ, यो 1 - 1 अनि 1 - 2 अनि 1 - 3 अनि यो भयो 0। यो 0 ले गर्दाखेरि यो सबै के भयो त, 0 भयो। फंक्शनल भ्यालु एट b, b को भ्यालु कति छ त, 3 छ। त यहाँ x को ठाउँमा 3 राख। त 3 - 1, अर्को आउँछ 3 - 2 अनि फेरि 3 - 3। अब यसले गर्दा 0 भयो। त यहाँ हेर त, सबै f इज इक्वल टू के आयो, f अफ b। अब यसपछि के लेख्ने, यसपछि डेरिभेटिभ गरिदिने, यो फंक्शनलाई डेरिभेटिभ गर। नाउ
त डेरिभेटिभ सर्टकटमा गरौँ एफ डैश यसको डेरिभेटिभ एक्स क्यूब को डेरिभेटिभ 3x स्क्वायर पावर होल 6x स्क्वायर को डेरिभेटिभ 12x अनि 11x को डेरिभेटिभ 11। अब यसमा x को ठाउँमा c राखिदेऊ एफ डैश c त कति हुन्छ 3c स्क्वायर माइनस 12 इन्टु c प्लस 11 एफ डैश x को ठाउँमा हामीले के पुट गरिदियौँ c। अब यसपछि के लेख्ने since all conditions of Rolle's theorem are satisfied, so there exists at least one point in the open interval 1, 3 such that त्यो कुरा आफै लेख। यो भन्दा अगाडि क्वेशन मैले लेखिसकेको छु। यहाँ के लेख्ने since all conditions of Rolle's theorem are satisfied, so there exists यो there exists को साइन हो there exists at least one c in open interval 1, 3 such that यो such that को साइन हो such that derivative of the function at c equal to 0। अब यसलाई सल्भ गर what is f dash c त्यहाँ छ 3c स्क्वायर माइनस 12 इन्टु c प्लस 11 इज इक्वल टु 0। अब यसलाई फ्याक्टराइज गर के छ फ्याक्टराइज हुन्छ फर्स्ट इन्टु लास्ट। त यो यदि फ्याक्टराइज गर्न गाह्रो छ भने हामीले सिधै यो फर्मुला युज गर्न सक्छौं जुन क्वाड्रेटिक इक्वेसन को लागि फर्मुला हुन्छ नि यो फर्मुला देयरफोर c इज इक्वल टु यहाँ हेर त माइनस b प्लस माइनस रुट ओभर b स्क्वायर माइनस 4ac अपन 2a। ल b भनेको यो c को कोफिसिएन्ट माइनस 12 त माइनस माइनस प्लस 12 प्लस माइनस रुट ओभर b स्क्वायर b भनेको माइनस 12 त होल स्क्वायर गरिदेऊ 144 माइनस 4 इन्टु a भनेको कति हो a भनेको 3 हो हैन a भनेको 3 त 4 इन्टु 3 c भनेको 11 अपन 2 इन्टु a भनेको 3। लाई अब क्याल्कुलेट गर्दा त कति हुन्छ यो हुन्छ 12 प्लस माइनस अनि यो आउँछ 144 माइनस यति यो सबै गरेर कति आउनु पर्ने हो युज द क्याल्कुलेटर। यो आउँछ सबै गरेर है क्याल्कुलेटर युज गर्ने यो आउँछ लगभग 3.46 तल कति आयो त 6। ओके टेकिङ पोजिटिभ साइन लियो भने 12 प्लस 3.46 डिवाइड बाई 6 है डिवाइड बाई 6 र टेकिङ नेगेटिभ साइन यो आउँछ 12 माइनस 3.46 डिवाइड बाई 6 अनि यो गरेर कति आउँछ त लगभग हुन्छ 12 प्लस 3 15 बाई 6 यो आउँछ 2.56 है यो क्याल्कुलेटर युज गर्ने 2.56 अनि यो कति आउँछ त यो अलि मिस्टेक भयो 2.576 आउँछ र यो भ्यालु आउँछ तिम्रो 1.42। अब यो जुन c को भ्यालु आयो यो c को भ्यालु हेरौं त्यो इन्टरभलमा पर्छ कि पर्दैन। हाम्रो इन्टरभल के छ 1, 3 त 1 भन्दा ठुलो 3 भन्दा सानो यो पनि 1 भन्दा ठुलो 3 भन्दा सानो त दुईटै कहाँ पर्छ त ओपन इन्टरभल 1, 3 मा पर्छ। त्यसैले यो के भयो त हेन्स भेरिफाइड यो पनि भेरिफाइड भयो। ठीक छ त मेथड बुझेको होला। पहिला फंक्सनलाई कन्टिन्युअस र डिफरेन्सिएबल छ त्यो लेखिदिने डेरिभेटिभ गर्दिने अनि फंक्सनल भ्यालु निकाल्ने एट a र b दुईटाले इक्वल देखाउने त्यसपछि त्यहाँ भन्ने कि अल कन्डिसन्स अफ रोल्स थ्योरम आर सेटिस्फाइड सो देयर एक्जिस्ट एट लिस्ट वन पॉइंट c अनि डेरिभेटिभ 0 गरेर c को भ्यालु निकाल्दिने। आई होप तिमीले यो बुझेको होला। ओके नेक्स्ट क्वेशनमा जाउँ। अब यहाँ त g नम्बर हेर function is given cos 2x x belongs to this interval। त यो फंक्शन कुन फंक्शन हो कोसाइन फंक्शन दिस इज कोसाइन फंक्शन
र हामीले थाहा हुनुपर्छ कि कोसाइन फंक्सन र साइन फंक्सन जहिले पनि कन्टिन्युअस र डिफरेन्सिएबल हुन्छ हरेक भ्यालुको लागि है। ट्रिग्नोमेट्रिक फंक्सन जुन 6 वटा हुन्छ बेसिक ट्रिग्नोमेट्रिक फंक्सन साइन कस tan cot sec cosec त्यसमध्ये साइन र कोसाइन कन्टिन्युअस र डिफरेन्सिएबल हुन्छ हरेक भ्यालुको लागि। त्यहाँ लेखिदिने since the function is cosine so it is continuous and differentiable in the continuous in the closed interval लेख्ने and differentiable in the open interval लेख्ने ठीक छ because it is cosine function। cosine र sin अब पनि डाइरेक्ट लेखिदिने। अब what is the value of what is the interval हाम्रो इन्टरभल के छ a, b is equal to -pi to pi। यहाँबाट a को भ्यालु आयो पाई र b को भ्यालु आयो सरी a को भ्यालु -pi a को भ्यालु -pi र b को भ्यालु +pi। त कन्टिन्युअस र डिफरेन्सिएबल त छ। अब हामीले फंक्सनल भ्यालु निकालौं। नाउ फंक्सनल भ्यालु एट a भनेको कति हो त -pi x को ठाउँमा -pi राखौं त cos 2 अनि ब्राकेटमा -pi अनि यो भयो cos -2pi र cos minus theta भनेको cos theta so this is just cos 2pi। यो फर्मुला थाहा छ तिमीलाई cos minus theta भनेको cos theta हो। अनि cos 2pi कति हुन्छ 2pi भनेपछि 360 डिग्री र cos 360 भनेको 1 हो। cos 0 1 हुन्छ 360 मा पनि 1 हुन्छ। त्यही भएर फंक्शनल भ्यालु एट a। अब निकाल फंक्शनल भ्यालु एट b। व्हाट इज द भ्यालु अफ b त जस्ट पाई। त यो x को ठाउँमा छ नि यो पाई लाई लगेर कहाँ राख्दिने त x को ठाउँमा त यहाँ के छ cos 2x त यहाँ के लेख्दिने cos 2pi cos 360 and it is 1। therefore के हो त functional value at a is equal to functional value at b। अब डेरिभेटिभ गर है। नाउ f dash x त cos को डेरिभेटिभ के हुन्छ cos को डेरिभेटिभ माइनस sin हुन्छ माइनस sin 2x इन्टु अनि फेरि यो एंगलमा के छ 2x को डेरिभेटिभ 2 हुन्छ है। तिमीलाई डेरिभेटिभ थाहा होला cos को डेरिभेटिभ माइनस sin अनि एंगलमा के छ 2x अनि 2x को डेरिभेटिभ 2 and this equal to -2 sin 2x। यसमा हामीले के पुट गर्छौं x equal to c त x को ठाउँमा c राखेपछि कति आउँछ -2 sin 2 into c। यसपछि के लेख्ने since all conditions of Rolle's theorem are satisfied so there exists है so there exists at least one point c in open interval कसको -pi र pi को such that derivative at c is equal to 0। what is f dash c -2 into sin 2 into c is equal to 0 and this implies sin 2 into c equal to 0। और तिम्रो भन यहाँ लेखौं अब sin 2c equal to 0 त 2c को भ्यालु त धेरै हुन सक्छ। sin ले 0 भ्यालु त धेरै ठाउँमा दिन्छ 0 मा 0 दिन्छ हैन पाई मा पनि 0 दिन्छ 2 पाई मा पनि 0 दिन्छ माइनस पाई मा 0 दिन्छ -2 पाई मा 0 दिन्छ। त कतिवटा भ्यालु लिने त दुईटा ल्याऊ धेरै किन लिन्छ दुईटा ल्याऊ 0 र पाई ल्याऊ। त यहाँबाट c को भ्यालु कति आयो 0 आयो र पाई बाइ 2 आयो। यदि हामीले 2 पाई पनि लिएको भए 2 पाई माइनस पाई थुप्रो हुन्छ यसमा त sin ले 0 कहाँ दिन्छ 0 मा दिन्छ प्लस माइनस पाई प्लस माइनस 2 पाई प्लस माइनस 3 पाई। त हामीले यसलाई यसरी लेखौं है त
एउटा भ्यालु देखाएपछि पुग्छ, तैपनि म भयभरको सबै लिँदैछु। 0 लिउँ अनि प्लस माइनस पाई लिउँ, प्लस माइनस पाई प्लस माइनस 2 पाई, यति मात्रै लिउँ है। अब योभन्दा बढी नलिउँ। ओके, अनि 2 ले डिभाइड गर्दाखेरि के आयो? c को भ्यालु 0 आयो, प्लस माइनस पाई बाई 2 आयो अनि प्लस माइनस पाई आयो। अब यो भ्यालुमा हेर ओपन इन्टरभल, अब हामीले चेक गर्नुपर्ने छ c को भ्यालु ओपन इन्टरभलमा पर्छ कि पर्दैन त। हेर हियर यो 0 र प्लस माइनस पाई बाई 2 यो दुईटै ओपन इन्टरभलमा पर्छ। माइनस पाई र पाई को भित्र त परिहाल्छ। यो माइनस 180 प्लस 180 हो। माइनस 180 देखि प्लस 180 को भित्र 0 पर्छ, प्लस 90 पर्छ, माइनस 90 पनि पर्छ। तर यो भ्यालु पर्दैन किनकि ठ्याक्कै यो इन्ड पोइन्ट हो। यो इन्टरभलको इन्ड पोइन्ट हो र ओपन इन्टरभल हो। त प्लस माइनस पाई डज नट बिलोङ टु माइनस पाई टु पाई। तैपनि भेरिफाई भयो। यो नपरेर के भयो? यो त भ्यालु पर्यो नि त। त्यही भएर त एटलिस्ट यहाँ के भन्छौँ? देयर एक्जिस्ट एटलिस्ट 1 पोइन्ट सी, कमसेकम एउटा पोइन्ट आउनुपर्छ। त यो त पर्यो नि त, 0 पनि पर्छ, प्लस पाई बाई 2 पर्छ, माइनस पाई बाई 2 पर्छ, हेन्स भेरिफाइड। कमसेकम एउटा भ्यालु पर्नु पर्छ। ठीक छ। ओके, अब एउटा लास्ट क्वेसनमा जाउँ स्टुडेन्ट्स। ओके स्टुडेन्ट्स, एउटा यो क्वेसन हेरौँ। फंक्सन दिएको छ रुट ओभर 25 माइनस एक्स स्क्वायर अनि एक्स को भ्यालु दिएको छ माइनस 5 to 5। यहाँ स्क्वायर रुट आएको छ। त दिस इज वाई। वाई भनेको है त्यही हो, एफएक्स हो, रुट ओभर 25 माइनस एक्स स्क्वायर। अब यो गिभन फंक्सन त पोलिनोमियल फंक्सन होइन किनकि स्क्वायर रुटमा छ। अब कसरी पत्ता लगाउने कि यो कन्टिन्युअस छ कि छैन? त यदि एक्जाममा सोधेको छ भेरिफाई रोल्स थ्योरम, त कन्टिन्युअस र डिफरेन्सिएबल दिएको हुन्छ, त त्यहाँ सिधै लेखिदिने क्लियरली द गिभन फंक्सन इज कन्टिन्युअस इन द क्लोज इन्टरभल एन्ड डिफरेन्सिएबल इन द ओपन इन्टरभल। बुझे पनि नबुझे पनि त्यहाँ क्लियरली भनेर लेखिदिने है। तर यहाँ त बुझ्नु पर्यो, मैले त बुझाउनु पर्यो यो कन्टिन्युअस वास्तवमा छ। कन्टिन्युअस चेक गर्ने एउटा सजिलो तरिका के छ है? यो एक्स को भ्यालु माइनस 5 देखि 5 मा जुनसुकै यहाँ भ्यालु राखेर हेर, यो फाइनाइट भ्यालु आउँछ। एक्स को भ्यालु माइनस 5 राख, त माइनस 5 को स्क्वायर 25, 25 माइनस 25 0, 0 को स्क्वायर रुट 0। त फाइनाइट भ्यालु आयो कि आएन? कुनै पनि यो भित्रबाट कुनै पनि भ्यालु राखेर यसमा हेर, एक्स को ठाउँमा त्यो फाइनाइट भ्यालु आउँछ, मतलब एउटा रियल नम्बर आउँछ, त्यसैले कन्टिन्युअस हुन्छ। अरु कसरी हेर्न सक्छौं यो कन्टिन्युअस छ भन्ने कुरा? यो y को भ्यालु हो, यो रफमा हेर त, दिस इज y। y भनेको रुट ओभर 25 माइनस एक्स स्क्वायर। यसलाई स्क्वायरिङ बोथ साइड्स गर्देऊ त y स्क्वायर इक्वल टु 25 माइनस एक्स स्क्वायर। अनि यो भनेको एक्स स्क्वायर प्लस y स्क्वायर इक्वल टु 25। यहाँ हेर है। अब यो तिमीलाई थाहा होला यो सर्कलको इक्वेसन हो, यो सर्कलको इक्वेसन हो स्टुडेन्ट्स। अनि सर्कलको कर्भ त के हुन्छ? सर्कुलर कर्भ त कन्टिन्युअस हुन्छ नि। त यो फेरि फुल सर्कल होइन है, यो फुल सर्कल होइन, हाफ सर्कल हो यो। किनकि y को भ्यालु अगाडितिर कुन साइन छ? प्लस। y इज पोजिटिभ स्क्वायर रुट हो। यो बुझ्ने नि कि प्लस माइनस बुझ्ने? y इज ओन्ली पोजिटिभ स्क्वायर रुट, सो इट इज जस्ट हाफ सर्कल। यो सेमी सर्कल हो। यस्तो दिएको भए त फुल सर्कल हुन्थ्यो, एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टु 25। तर यहाँ y को भ्यालु पोजिटिभ दिएको छ, पोजिटिभ स्क्वायर रुट, त्यसैले यो हो y पोजिटिभ कहाँ हुन्छ? एक्स एक्सिस को माथितिर हुन्छ। जस्तै यो y एक्सिस, यो x एक्सिस। माइनस 5 मानौ यहाँनिर छ, दिस इज माइनस 5, अनि प्लस 5 मानौ यहाँनिर छ। त यो जुन सर्कल छ यो जस्ट अप्पर सर्कल दिएको छ, यो सेमी सर्कल दिएको छ। यो
तल्लो पार्ट दिएको छैन किनकि y इज के छ यहाँ पोजिटिभ स्क्वायर रुट हो भनेपछि यो हो कर्व यो कर्व वास्तवमा कन्टिन्युअस छ -5 देखि 5 मा के छ कन्टिन्युअस छ कसैले भन्नु सर प्लस माइनस दिएको भए के हुन्थ्यो त्यो सबै आउँथ्यो र त्यतिखेर यो फंक्सन नै हुँदैन थियो यो प्लस पनि दिएको छ माइनस पनि दिएको छ त त्यो चाहिँ फंक्सन हुँदैन दिस इक्वेसन इज नट अ फंक्सन किन छैन तिम्रो आफै पत्ता लगाऊ पत्ता लागेन भने सोध्ने कमेन्टमा है त यो सर्कल दिएको छ भने यो किन फंक्सन हुँदैन यसरी दिएको छ भने यो फंक्सन हो है ओन्ली कि त यहाँ प्लस मात्रै दिनु पर्यो कि त माइनस दिनु पर्यो दुईटै केसमा यो के हुन्छ सर्कल के रे कन्टिन्युअस हुन्छ र यो फंक्सन हुन्छ त दिस इज कन्टिन्युअस यो सेमी सर्कल हो -5 देखि 5 मा के छ कन्टिन्युअस छ त यसरी हामीले यसको ग्राफ हेरेर पनि कन्टिन्युअस भन्न सक्छौं है त यहाँनिर हामीले के लेख्छौं क्लियरली यसरी लेखौं है त क्लियरली the given function is continuous in the closed interval -5 to 5 being कारणमा के लेख्दैछु being a semi circle यो सेमी सर्कल हो स्टुडेन्ट है कसरी भयो सेमी सर्कल या मैले बुझाउन कोसिस गरेको छु यो being a semi circle नलेखे पनि क्लियरली भनेपछि भइहाल्यो के यो फंक्सन कन्टिन्युअस हुन्छ अब पोलिनोमियल फंक्सन त होइन कि हामी डाइरेक्ट भन्न सक्छौं यो डिफरेन्शिएबल छ अब कसै थाहा पाउने कि यसको डेरिभेटिभ एक्जिस्ट गर्छ कि गर्दैन त यो त हामीले कन्टिन्युअस को लागि लेख्यौं अब डेरिभेटिभ एक्जिस्ट गर्छ कि गर्दैन अब हामी चेक गर्छौं यहाँ हेर अब डिफरेन्शिएबिलिटी को लागि हेर हाम्रो फंक्सन छ fx √25 - x² ल यसको डेरिभेटिभ गरेर डिफरेन्शिएटिङ बोथ साइड्स विथ रिस्पेक्ट टु x त रुट को डेरिभेटिभ के हुन्छ 1/2 इन्टु दैट रुट 1/2 इन्टु दैट रुट इन्टु derivative of the function inside root तिमीलाई थाहा छ नि रुट आउने बित्तिकै 1 को तल 2 लेखेर त्यो रुट लेख्देऊ यो डेरिभेटिभ भइहाल्छ तर इन्टु मा के गर्ने फेरि यो भित्रको डेरिभेटिभ गर्नु पर्यो रुट भित्रको डेरिभेटिभ 25 को 0 अनि -x² को डेरिभेटिभ -2x माइनस माइनस प्लस सरी 2 क्यान्सल त यो कस्तो आउँछ त स्टुडेन्ट्स यो आउँछ -x upon √25 - x². 2 र 2 क्यान्सल भयो -x upon this. अब यो डेरिभेटिभ त गर्यौं हैन अब हामीले चेक गर्छौं कि यो वास्तवमा एक्जिस्ट हुन्छ कि हुँदैन है त यहाँ सिधै लेखौं पहिला which exist for all x belongs to open interval -5 to 5 यहाँ है ओपन इन्टरभल मा यो फाइनाइट भइहाल्छ x को कुनै पनि भ्यालु राखेर हेर यो डिफाइन नै हुन्छ अब कसैले भन्ला सर यसमा x को भ्यालु 5 राखिदिएपछि त x को भ्यालु 5 राखिदिएपछि त 25 - 25 यो त 0 हुन्छ अनि माथि छ 5 तल छ 0 त इन्फाइनाइट त अनडिफाइन भयो तर यो ओपन इन्टरभल हो यसमा 5 राख्न मिल्दैन -5 पनि राख्न मिल्दैन भित्रको कुनै पनि भ्यालु राख यो फाइनाइट भइहाल्छ कुनै पनि ल -5 to 5 मा एउटा 0 पनि पर्छ ल x को ठाउँमा 0 राख त माथि भयो 0 यहाँनिर के भयो 0 यहाँनिर 0 माथि 0 तल भयो √25 5 0/5 0 त f dash 0 f dash x को ठाउँमा 0 राख्यौं कतै आयो 0 त 0 के हो एक्जिस्ट गर्छ गर्दैन 0 इज अ फाइनाइट नम्बर 0 इज अ रियल नम्बर त 0 मा डिफरेन्शिएबल छ
र -5 वास्तवमा -5 र 5 छोडेर बीचमा कुनै पनि भ्यालु ल्याउ न, कुनै पनि भ्यालु लिन सक्छौ, बस 5 मा डिफरेन्शिएबल हुँदैन। किन? यसमा जब x = 5 राख्छौ त यो इन्फिनिटीमा आउँछ, x = -5 राख्छौ त यो पनि इन्फिनिटीमा आउँछ। त -5 र 5 मा डिफरेन्शिएबल छैन, बाँकी भित्रको सबै पोइन्टमा डिफरेन्शिएबल छ। कसैले भन्ला सर x = 4 मा डिफरेन्शिएबल छ त छ, x = 4 राखेर हेर, यो भयो -4 25 - 4 को स्क्वायर 16 25 - 16 9 9 को स्क्वायर रुट 3 -4/3 भनेको 1 point समथिङ। त यो त के हो, रियल नम्बर त हो नि। यो त एक्जिस्ट को मतलब त्यो हो के, मतलब यो इन्टरभलमा x को कुनै पनि भ्यालु लिँदाखेरि यो फाइनाइट आउनु पर्छ हैन। अनि ओपन इन्टरभल छ, -5 र 5 त लिनै मिल्दैन नि। डिफरेन्शिएबल त हामी केमा चेक गर्छौं? ओपन इन्टरभलमा हो। यहाँनिर क्लोज राखेको भए हुँदैन थियो, तर क्लोज किन राख्ने? रोल्स थ्योरमको लागि त ओपन इन्टरभल चाहियो। त यो ओपन इन्टरभल भित्र कुनै पनि भ्यालु राख्यो भने यो भ्यालु एक्जिस्ट भइहाल्छ, यानी फंक्सनको डेरिभेटिभ एक्जिस्ट गर्छ, फंक्सनको डेरिभेटिभको भ्यालु फाइनाइट हुन्छ। त व्हिच एक्जिस्ट फर अल x बिलोंग्स टु ओपन इन्टरभल, सो इट इज डिफरेन्शिएबल। अब लेख्न सक्छौ, सो it is differentiable, it is differentiable in the open interval -5 to 5। त कन्टिन्युअस चेक गर्यौं, डिफरेन्शिएबिलिटी चेक गर्यौं, अब फंक्शनल भ्यालु चेक गरौं है त। ओके, हाम्रो के रे फंक्शन के छ त, के रे हाम्रो एबी के हो त? एबी त हामी लेखिसकेका छौं हैन माथि। एबी भनेको -5 to 5, एबी भनेको -5 to 5। अनि यहाँबाट ए को भ्यालु कति आयो? -5 अनि बी को भ्यालु 5। लेट अस फाइन्ड फंक्शनल भ्यालु एट ए। ए भनेको 5, x को ठाउँमा राखिदेऊ। हाम्रो फंक्शन कहाँ छ? यो हो फंक्शन, यहाँ आएर त यो फंक्शन यो त x को ठाउँमा 5 राख, त यहाँ पनि 5 राख्नु पर्यो। त कति हुन्छ? √1 को तल हैन, सरी, यो भयो √25। ओहो, a भनेको त -5 हो नि, -5 है। त 25 अनि -x² मतलब -5 को होल स्क्वायर। यो आयो 25 - 25, this is 0। now put functional, now you calculate functional value at b। b भनेको +5, त्यही फंक्शनमा राखिदेऊ, x को ठाउँमा है 5 राखिदेऊ। त कति हुन्छ? त्यो पनि 0 हुन्छ, √25 - 5² and obviously this is 0। त हेर, इंड पॉइंट में फंक्शनल वैल्यू के आयो? इक्वल आयो। देयरफॉर के आयो? एफ ए इज इक्वल टू एफ बी। हेंस all three conditions of Rolle's theorem are satisfied. So there exists a point C in open interval -5 to 5 such that derivative at C is equal to 0। यो लेख्न सक्छौ नि, f equal to f पछि के लेख्ने? Hence all the conditions of Rolle's theorem are satisfied. So there exists at least one point C in the interval -5 to 5 such that f dash c equal to 0। अब f dash c को भ्यालु कति हुन्छ त? यहाँबाट हेर, यहाँ छ हाम्रो f dash x। त x को ठाउँमा c राख्यो भने यहाँ पनि c हुन्छ, यहाँ पनि c हुन्छ, हो कि हैन? त अघि नै हामीले f dash c निकाल्नु पर्थ्यो, खैर केही भएन। यसैलाई हेरेर हामीले f dash c लेख्ने हो। त x को ठाउँमा c राखेपछि यहाँ हुन्छ c अनि यहाँ पनि c² हुन्छ। त कति आउँछ? दिस इम्प्लाइज -c डिवाइड बाइ √25 - c² इक्वल टू 0 हैन? यो यहाँ c, यहाँनिर c भयो अनि यहाँनिर c² भयो।
अब क्रस मल्टिप्लाई गरिदेऊ। क्रस मल्टिप्लाई गरेपछि यो बल्ल टर्म यता गएर 0 सँग मल्टिप्लाई गरेर सब 0 भयो, त माइनस c इक्वल टु 0, त c इक्वल टु 0। अनि 0 पक्कै पनि यो ओपन इन्टरभलमा पर्छ कि पर्दैन? पर्छ नै। c इक्वल टु 0, 0 बिलोंग्स टु -5 र 5। पोजिटिभ र नेगेटिभको बिचमा त 0 हुन्छ, त हेन्स भेरिफाइड। हेन्स भेरिफाइड। अनि यो c को भ्यालु जुन 0 आएको छ, यदि रोल्स थ्योरम बुझेको छ भने यहाँ आएर फिगरमा यो हो 0 अनि 0 को करस्पोन्डिङ पोइन्ट कर्वमा यहाँनिर छ। अब न यहाँनिर टेन्जेन्ट लाइन ड्र गर्यो भने यो टेन्जेन्ट लाइन ठ्याक्कै के हुन्छ? x एक्सिससँग प्यारलल हुन्छ। यो कर्व कन्टिन्युअस छ, -5 to 5 ओपन इन्टरभलमा डिफरेन्शिएबल छ। अनि यो भित्र c को भ्यालु 0 आयो। c भनेको x को भ्यालु बुझ, त्यो इन्टरभल भित्र नै आयो। अनि 0 को करस्पोन्डिङ पोइन्ट जुन कर्वमा छ, यो कर्वमा यो टेन्जेन्ट लाइन ड्र गर्यो भने यो टेन्जेन्ट लाइन ठ्याक्कै x एक्सिससँग प्यारलल छ। त्यसैले यसको स्लोप कतिमा? c मा। c को भ्यालु 0 है, 0। यसको स्लोप 0 भयो किनकि प्यारलल टु x एक्सिस छ। त्यसरी रोल्स थ्योरमको भेरिफिकेसनसँग रिलेटेड केही क्वेशन्सहरु गर्यौं। अब यसपछि हामी गर्छौं भेरिफिकेसन अफ लाग्रान्जेस मीन भ्यालु थ्योरम। ओके नेक्स्ट क्वेशनमा जाउँ। ओके स्टुडेन्ट्स, अब क्वेशन नम्बर 3 हेरौं। भेरिफाई लाग्रान्जेस मीन भ्यालु थ्योरम फर द फलोइङ फंक्शन्स fx इक्वल टु 2x² minus 10x plus 29 इन दिस इन्टरभल। त यो इन्टरभल दिएको छ। यो इन्टरभलमा लाग्रान्जेस मीन भ्यालु थ्योरमलाई भेरिफाई गर्नु छ। सिम्पल छ। त गिभन फंक्शन के छ त? गिभन फंक्शन इज 2x² minus 10x plus 29। हामीलाई थाहा छ यो फंक्शन पोलिनोमियल फंक्शन हो 2 डिग्री को, and every polynomial function is continuous and differentiable। तो यहाँ सीधे लिख दिने, since polynomial function is continuous and differentiable for all values of x, so it is continuous in the closed interval and differentiable in the open interval 2,7। त त्यो आफै यहाँ लेखिहाल्ने है। त्यसपछि हामीले के चाहियो त? ab। अनि इन्टरभल दिएको छ। ab भनेको के छ त? 2,7। अनि यहाँबाट a को भ्यालु आयो 2, b को भ्यालु आयो 7। ठीक छ। हामीलाई चाहियो फंक्शनल भ्यालु एट a। फंक्शनल भ्यालु एट a। a भनेको 2, x को ठाउँमा 2 राखिदेऊ। यहाँनिर x छ 2 राखिदेऊ। त यहाँ पनि राख्नु पर्यो, यहाँ पनि राख्नु पर्यो। त कति आउँछ? 2 into 2² minus 10 into 2 plus 29। Let us calculate। कति हुन्छ यो? 4 4 2 जा 8, 8 minus 10 into 2 यो भयो 20 plus 29। 29 minus 20 यो भयो 9, 9 plus 8 यो भयो 17। The functional value at a is 17। Now we find functional value at b। What is the value of b? b भनेको 7। अब यसमा 7 पुट गर्दियौ x को ठाउँमा है, f of 7। त 2 into 7 square minus 10 into 7 plus 29 कति आउँछ? 2 into 49। 2 into 49 यो कति आउँछ? -70 plus 29। यो सबै गरेर कति आउँछ त? त यो भन्नु कति हो? 98। 2 into 49 98 हुन्छ हैन? 2 9 जा 18, 1 2 4 जा 8 98 अनि -70 त कति भयो? 8 minus 0 8, 9 minus 7 2, 28 plus 29। 28 into 2 56 plus 57 हो यो, plus 1 गरेर 57। त यो आउँछ 57। ओके। त यो f र fb इक्वल देखाउनु पर्दैन किनकि यो रोल्स थ्योरम हैन, लाग्रान्जेस थ्योरममा जे पनि हुन सक्छ f र fb को भ्यालु। अनि सुरुमै भनेका छौं हामीले कन्टिन्युअस र डिफरेन्शिएबल छ। अब यसलाई डेरिभेटिभ गर। त डेरिभेटिभ सजिलो छ। डिफरेन्शिएटिङ गिभन फंक्शन विथ रेस्पेक्ट टु x।
त x स्क्वायर को डेरिभेटिभ 2x 2x into 2 यो भयो 4x minus 10 अनि x को डेरिभेटिभ 1 यसको 0 यो भयो f dash x यसमा पुट गर्देऊ के त x is equal to c we get f dash c is equal to 4 into c minus 10 अनि त्यसपछि हामी के लेख्छौं since two conditions of Lagrange's mean value theorem are satisfied so there exists at least one point c in open interval 2,7 such that त्यो भाषा यहाँनिर लेख्ने है since यहाँनिर के लेख्ने since two conditions of Lagrange's mean value theorem are satisfied so there exist यो symbol के को there exist at least one point c in open interval 2,7 such that अब यहाँनिर के राखिदिने त जुन Lagrange's mean value theorem को जुन स्टेटमेन्ट हो त्यसले राखिदिने त्यसले के भन्छ त such that fb minus fa is equal to b minus a into f dash c put the value of fb what is the value of fb fb भनेको 57 and what is fa भनेको 17 b भनेको 7 a भनेको 2 अनि f dash c भनेको 4 into c minus 10 लाइक क्याल्कुलेट गर्नु पर्यो 7 minus 7 यो 0 5 minus 1 4 भयो अनि 7 minus 2 5 अनि यहाँ यसमा के कमन छ 2 कमन छ हैन त 2 कमन आयो त के बच्छ 2 into c minus 5 अनि 5 to the 10 10 4 the 40 त यो 4 आयो अनि यतातिर के भयो 2c minus 5 यसलाई सल्भ गरेपछि c को भ्यालु कति आउँछ त 5 बजा जान्छ 5 plus 4 9 9 by 2 4.5 अनि यो c को भ्यालु जुन आएको छ यो पक्कै पनि यो ओपन इन्टरभलमा पर्छ 2,7 को ओपन इन्टरभलमा पर्छ किनकि यो 2 भन्दा ठूलो छ र 7 भन्दा सानो छ हेन्स भेरिफाइड त खासै गाह्रो छैन त Lagrangeले भनेको कुरा सही रहेछ कि यदि कुनै फंक्सन कन्टिन्युअस र डिफरेन्शिएबल भयो भने त्यो ओपन इन्टरभल भित्र एउटा त्यस्तो c आउँछ जसको लागि यो र यो के हुन्छ बराबर हुन्छ ओके नेक्स्ट क्वेशनमा जाउँ यो क्वेशन हेर्नु स्टुडेन्ट्स e नम्बर fx = x * x - 1 को होल स्क्वायर त गिवन फंक्सन के दिएको छ x * x - 1 को होल स्क्वायर यसलाई पहिला मल्टिप्लाई गर्दियौ पहिला फर्मुलामा खोल्दियौ x स्क्वायर - 2x + 1 अनि x ले मल्टिप्लाई गर्दाखेरि के हुन्छ x पावर 3 - 2x स्क्वायर plus x and obviously this function is also polynomial function of third degree so it is continuous in the closed interval 0 2 and differentiable in the open interval 0 2 तो डाइरेक्ट लेख्दिने यहाँनिर त्यसपछि हामीले चाहियो ab the given interval is what 0, 2 this implies value of a is equal to 0 and value of b is equal to 2 find functional value at a भनेको 0 now put x equal to 0 in the given function त यहाँनिर राख 0 राखेपछि सब 0 भइहाल्छ हैन यो 0 आउँछ ठीक नाउ क्याल्कुलेट फंक्शनल भ्यालु एट b भनेको कति हो 2 x को ठाउँमा 2 राख यहाँनिर राख चाहे यहाँ राख एउटै कुरा हो त x को ठाउँमा 2 राखेपछि यहाँ 2 अनि 2 - 1 को होल स्क्वायर यो भयो 1 को स्क्वायर 1 1 into 2 2 त्यसपछि हामीले चाहियो डेरिभेटिभ त डिफरेन्शिएटिङ गिवन फंक्सन f we get f dash यसलाई डेरिभेटिभ गर्न सजिलो छ नि त त्यही भएर यसलाई मैले फर्मुलामा खोलेर मल्टिप्लाई गरेको छु यसलाई डेरिभेटिभ गर्दियौ त x³ को डेरिभेटिभ पावर रुल अनुसार 3x स्क्वायर माइनस 2x स्क्वायर को डेरिभेटिभ कति 4x अनि x को डेरिभेटिभ 1 अनि यसमा पुट गर्दियौ x को ठाउँमा c therefore f dash c just put this becomes 3c square minus 4 into c plus 1 अब यहाँनिर के लेख्ने since two conditions of Lagrange's mean value theorem are satisfied
So there exists at least one point C in open interval 0, 2 such that f of b minus f of a is equal to b minus a into f dash c. अब यसलाई हामीले के गर्छौं त सल्भ गर्छौं. What is f b? f b भनेको 2 त्यहाँ 2 राख. What is f a? f a भनेको यहाँ हेर 0. What is b? b भनेको 2, a भनेको 0 into f dash c. f dash c भनेको 3c square minus 4 into c plus 1. अब यसलाई हामीले फ्याक्टराइज गर्नु पर्यो. यो भयो 2, यो 2 र यता पनि 2, 3c square minus 4c plus 1 अनि 2 र 2 क्यान्सल गर्दै त 1 बच्छ त 1 equal to 3c square minus 4 into c plus 1 and this becomes 3c square and फेरि 1 1 क्यान्सल त 3c square minus 4 into c equal to 0. अब यता सल्भ गरौँ. यहाँनिर सल्भ गरौँ ल है. यसपछि यहाँ दुईटामा के कमन छ? c कमन छ. c कमन लिएपछि के हुन्छ? 3 into c minus 4 is equal to 0. Either c is equal to 0 or this equal to 0 and if this equal to 0 then c को भ्यालु कति आउँछ? 4/3. c को भ्यालु दुईटा आयो 0 र 4/3. अब ओपन इन्टरभलमा पर्छ कि पर्दैन? 0, 2 त 0 त पर्दैन. हेर क्लोज इन्टरभलमा पर्छ तर ओपन इन्टरभलमा पर्दैन. 4/3 पर्छ. 4/3 पर्छ. 4/3 भनेको कति हो? 1.4 हो नि त. के 1.33. यो भनेको 1.3333. त्यहाँ हेर यहाँनिर के आयो त? 0 does not belong to open interval 0, 2 but 4/3 belongs to 0, 2. त यो 0 नपरे पनि यो भ्यालु त यो इन्टरभलमा पर्छ. अनि कम से कम c को एउटा भ्यालु त आउनै पर्छ जुन ओपन इन्टरभलमा पर्छ. त यो भ्यालु परेको हुनाले हेन्स Lagrange's mean value theorem is verified. That's all. अब नेक्स्ट क्वेशनमा जाउँ. नेक्स्ट क्वेशन चाहिँ हाम्रो 3 को g नम्बर. 3 को g हेरौँ. यसमा के भनेको छ? Given function is exponential function e power x and x belongs to closed interval 0 to 1. त यहाँनिर पोलिनोमियल फंक्शन छैन. यो के हो त? एक्सपोनेन्शियल फंक्शन हो. fx is equal to e power x. अब हेर एक्सपोनेन्शियल फंक्शन को बारेमा थाहा हुनुपर्छ स्टुडेन्ट्स. यो पनि कन्टिन्युअस हुन्छ र डिफरेन्शिएबल हुन्छ. x को कुनै पनि भ्यालु होस्, फर अल रियल भ्यालुज अफ x दिस फंक्शन इज कन्टिन्युअस एज वेल एज डिफरेन्शिएबल. किनकि यसको डेरिभेटिभ आफै हुन्छ, त्यो त एक्जिस्ट भइ नै हाल्छ है. त यहाँनिर के लेखिदिने? क्लियरली द गिभन फंक्शन इज कन्टिन्युअस बिकज इट इज एक्सपोनेन्शियल फंक्शन. तिमीहरूलाई यसको ग्राफ थाहा होला नि. यसको ग्राफ यस्तो हुन्छ. अलि ग्राफबाट पनि बुझिहाल. यो y एक्सिस, यो x एक्सिस, ओरिजिन अनि x को भ्यालु 0 भयो भने y को भ्यालु 1 हुन्छ. त कुनै पनि एक्सपोनेन्शियल ग्राफ 0,1 बाट पास हुन्छ. 0,1 बाट पास हुन्छ र एक्सपोनेन्शियल ग्राफ यस्तो हुन्छ. यस्तो टाइपको हुन्छ. हेर एकदम कन्टिन्युअस हुन्छ. यो कुनै पनि ठाउँमा ग्याप हुँदैन. दिस इज कन्टिन्युअस. कहीँ पनि ग्याप हुँदैन. मिलेन एकैछिन. यसरी दिस इज कन्टिन्युअस वाट एभर बी द भ्यालु अफ x. र यसको डेरिभेटिभ त त्यही नै हुन्छ. त्यो पनि के हुन्छ त? डिफरेन्शिएबल हुन्छ. त्यहाँनिर के लेख्न सक्छौं? क्लियरली द गिभन फंक्शन इज कन्टिन्युअस. यहाँ सिधै लेखौं. क्लियरली द गिभन
function is continuous in closed interval 0, 1 being exponential function. यो exponential function भएको हुनाले continuous त sure हुन्छ. continuous त x को हरेक भ्यालु को लागि हुन्छ, तर हामीलाई जस्ट 0 देखि 1 चाहियो. यो 0 भयो अनि यता कतै 1 होला है. यो x को भ्यालु 0, यो x को भ्यालु 1. बस यो इन्टरभलमा मात्र हेर न. यो इन्टरभलमा जस्ट सपोज गर्दै हो 0 मतलब यहाँ देखि सुरु हुन्छ यहाँ सम्म हेर के त कन्टिन्युअस त छ नि. दिस कर्व इज कन्टिन्युअस इन दिस इन्टरभल है. त क्लियरली द गिवन फंक्शन इज कन्टिन्युअस इन 0, 1 बीइङ एक्सपोनेन्शियल फंक्शन. अब यसको डेरिभेटिभ एक्जिस्ट हुन्छ कि हुँदैन त हामी डाइरेक्ट भन्न सक्छौं कि यसको डेरिभेटिभ पनि एक्जिस्ट हुन्छ. यो पनि के हो त डिफरेन्शिएबल हो किनकि एक्सपोनेन्शियल फंक्शन हो. तै पनि हामीले यसरी लेख्ने ल डेरिभेटिभ गर त f dash. हामीलाई थाहा छ e पावर x को डेरिभेटिभ e पावर x हुन्छ. एन्ड यहाँ यसरी लेख्दिनु which exist for all values of x in open interval 0, 1. भन्न खोजेको x को भ्यालु जे राख यसमा 0 भन्दा ठूलो 1 भन्दा सानो सबैको लागि यो एक्जिस्ट हुन्छ है. 0 मा पनि एक्जिस्ट हुन्छ के. x को भ्यालु 0 भएपछि कति हुन्छ 1 हुन्छ. 1 त रियल नम्बर हो, फाइनाइट भयो त एक्जिस्ट भइहाल्छ नि. 1 मा पनि एक्जिस्ट हुन्छ यो. र बीचको कुनै पनि भ्यालु राख यो एक्जिस्ट हुन्छ. अब कसैले भन्ला सर यसमा 0.5 मा एक्जिस्ट हुन्छ त हुन्छ. x को भ्यालु 0.5 राखेपछि e को पावर कति आयो 0.5 हैन, अथवा e को पावर कति हो 1/2 हो. अनि यो भनेको रुट ओभर e हो. अनि e को भ्यालु तिमीलाई थाहा होला 2.7182. अनि यसको स्क्वायर रुट लियो भने एउटा नम्बर त आउँछ नि, एउटा रियल नम्बर आउँछ, त्यो फाइनाइट हो. त्यसैले डेरिभेटिभ एक्जिस्ट हुन्छ फर अल x इन दिस ओपन इन्टरभल. यो हरेक x को लागि एक्जिस्ट हुन्छ डेरिभेटिभ, तर हामीलाई जुन चाहियो त्यही लेखेको हो. हेन्स गिवन फंक्शन इज डिफरेन्शिएबल. हेन्स it is differentiable in open interval 0, 1. त लाग्रान्जेस मीन भ्यालु थ्योरम को दुईटै कन्डिसन सेटिस्फाइड भयो. अब हामीलाई के चाहियो त फंक्शनल भ्यालु चाहियो एट a and b. नाउ what is the given interval? गिवन इन्टरभल इज 0, 1. अनि यहाँबाट a को भ्यालु कति आयो त 0 र b को भ्यालु कति आयो त 1. लेट अस फाइन्ड फंक्शनल भ्यालु एट a. व्हाट इज द भ्यालु अफ a? 0. जस्ट पुट द भ्यालु अफ x इन दिस फंक्शन. त x को ठाउँमा 0 राख, त e को पावर 0 एन्ड दिस इज 1. नाउ फंक्शनल भ्यालु एट b. b भनेको 1, त x को ठाउँमा 1 राख, त e को पावरमा 1, e को पावरमा 1, दैट इज e. यो भयो f p. यसपछि हामी के लेख्छौं सिन्स two conditions of Lagrange's mean value theorem are satisfied, so there exists at least one point C. त्यो त अब लेख्न सकिहाल्छौ तिमीहरु है. यहाँनिर आफै लेख्ने since the two conditions of Lagrange's mean value theorem are satisfied, so there exists at least one point C in the open interval 0, 1 such that f of b minus f of a is equal to b minus a into derivative of f at c. Okay, what is e of b? fb भनेको e, this is e. And what is e of a? f a भनेको 1, e minus 1. What is b? b भनेको 1. What is a भनेको 0, a भनेको 0. What is e of dash? डेरिभेटिभ त हामी यहाँ गरेका छौं, f dash e पावर x. अनि x को ठाउँमा c भयो भने यहाँ कति हुन्छ e को पावरमा c हुन्छ. त यहाँ डाइरेक्ट लेख्न सक्छौ e को पावरमा c.
Okay, this implies this is what? E minus 1. E भनेको 2.7182. यो एप्रोक्सिमेट भ्यालु हो. यो 2 पछि अरु पनि डिजिटहरु हुन्छन्. मैले 4 वटा डिजिट लिएको छु. -1 यो त 1 भयो. अनि e को पावरमा c. This implies this -1 त कति आयो? e को पावर c is equal to e को पावर c is equal to 1.7182. मलाई c को भ्यालु चाहियो. अब दुईटैतिर लग लिदियौ है त. अब म यहाँनिर लेख्छु. यहाँनिर टेकिङ लग natural log लेऊ. taking log on both sides. So we get natural log है. natural log भनेपछि हामी ln लेख्न सक्छौं. ln अथवा log बेसमा e. ल म log लेख्दै छु तर बेसमा के हो? यो e हो. अनि e को पावर c is equal to यता के भयो त? natural log अनि 1.7182. ओके. अब यो e को पावर c हो. त लोगारिथम को प्रपर्टी थाहा होला तिमीहरुलाई. यो पावर अगाडि आउँछ, c हुन्छ. अनि यहाँ के बच्छ? log of e to the base e. log of e to the base e. अनि यसको भ्यालु कति हुन्छ त? क्याल्कुलेटर युज गर. क्याल्कुलेटरमा के युज गर? ln प्रेस गर है. यो नेचुरल लग हो. ln क्याल्कुलेटरमा हेर त्यहाँ लग को साइडमा ln लेखेको होला. ln प्रेस गर अनि त्यसपछि 1.7182 प्रेस गर. यसको के न के भ्यालु देखाउँछ. जुन भ्यालु देखाउँछ त्यही यहाँनिर लेख्ने हो स्टुडेन्ट. त यो आउँछ 0.541 जति है त. क्याल्कुलेटर युज गर. त यो भयो 0.541 log of e to the base e. थाहै छ यो नम्बर सेम भयो भने यो कति हुन्छ त? 1 हुन्छ. त दिस इज 1. सो वी गेट c is equal to 0.541. अब हेरौँ त यो भ्यालु 0,1 भित्र पर्छ कि पर्दैन त? पर्छ. यो 0 भन्दा ठूलो छ, 1 भन्दा सानो छ. त obviously this belongs to open interval 0,1, hence verified. त लाग्रान्जेस थ्योरम यो फंक्सन को लागि पनि भेरिफाइड भयो. त यस्तै छ. खासै गाह्रो त छैन. यसलाई फिगरमा हेर्नु भने यस्तो भयो. 0.54 भनेको 0.5 भनेको ठ्याक्कै यो बीचमा होला. यहाँनिरमा होला 0.54 यहाँनिर. अनि यो पोइन्ट को जुन कोरस्पोन्डिङ पोइन्ट कर्वमा छ हैन, यो कर्वमा यहाँनिर टेन्जेन्ट लाइन ड्र गर्यो भने केसँग प्यारलल हुन्छ त? कर्डसँग. कर्ड भनेको अब 0 मा यहाँनिर यो भयो a, यो भयो b. अनि यहाँनिर यसरी जोइन गर्यो भने कर्ड हुन्छ. यहाँको टेन्जेन्ट लियो भने योसँग प्यारलल हुन्छ. खैर त्यति डिटेलमा जानु पर्दैन. मैले स्टेटमेन्ट पढाउँदाखेरि सबै कुराहरु भनेको हो. हेन्स भेरिफाइड. ओके, नेक्स्ट क्वेशनमा जाउँ अब. ओके, क्वेशन नंबर 2 हेर एकचोटी. 2 मा के छ? युजिङ रोल्स थ्योरम फाइन्ड अ पोइन्ट अन ईच अफ द कर्व्स रिप्रेजेन्टेड बाइ द फलोइङ फंक्शन वेयर द टेन्जेन्ट इज प्यारलल टु एक्स एक्सिस. अनि रोल्स थ्योरमलाई युज गरेर कर्व को त्यो पोइन्ट निकाल जुन पोइन्टमा टेन्जेन्ट चाहिँ प्यारलल टु एक्स एक्सिस हुन्छ. त्यो त एकदम इजी छ. जस्तै 2 को कुनै एउटा लियौं न. 2 को जस्तै ल b नम्बर ल a नम्बर लियौं है त. यसमा जस्तै फंक्सन दिएको छ x² - 1. इन्टरभल दिएको छ -2,2. कर्व को त्यो पोइन्ट निकाल जुन पोइन्टमा टेन्जेन्ट प्यारलल टु एक्स एक्सिस हुन्छ. जस्तै हामीलाई थाहा छ रोल्स थ्योरममा हामीले के पढेका छौं है. रोल्स थ्योरम को ज्योमेट्रिकल मिनिङमा हामीले के पढ्यौं? जस्तै यो a छ हैन, यो b छ. यो a पोइन्टमा आको अर्डिनेट हो f a, यो हो f b. यो लेन्थ र यो लेन्थ के हुन्छ? इक्वल हुन्छ. f a इक्वल टु f b. अनि
फंक्सनको ग्राफ चाहिँ कन्टिन्युअस हुन्छ अनि यो ग्राफको एउटा पोइन्ट हुन्छ यहाँनिर एबी भित्र एउटा पोइन्ट सी फेला पर्छ जुन पोइन्टको कोरस्पोन्डिङ पोइन्ट कहाँ हुन्छ ग्राफमा र जसलाई हामीले क्यापिटल सी लिएका थियौं यो पोइन्टमा टेन्जेन्ट लाइन ड्रा गर्यो भने ठ्याक्कै एक्स एक्ससँग प्यारलल हुन्छ त फाइन्ड द पोइन्ट अन इच अफ द कर्व यानी यो कर्वको पोइन्ट निकाल्न त पोइन्ट निकाल्नुको मतलब यो पोइन्टको एक्स कोअर्डिनेट के हो र वाई कोअर्डिनेट के हो त्यो निकाल्नु पर्यो के कर्वको कुन पोइन्टमा टेन्जेन्ट एक्स एक्ससँग प्यारलल हुन्छ त त्यो पोइन्ट पत्ता लगाऊ त त्यो पोइन्टमा एक्स कोअर्डिनेट कति हो वाई कोअर्डिनेट कति हो तिमीहरु कन्फ्युज नहो एक्स कोअर्डिनेट भनेको यो सी हो जुन यो सी को भ्यालु आउँछ नि हो त्यो सी नै एक्स कोअर्डिनेट हो र सी मा जुन यो फंक्शनल भ्यालु आउँछ एफ अफ सी त्यो वाई हो जस्तै यो ए हो भने यो के हो एफ ए यो बी हो भने यो के हो एफ बी त यो क्वेशनमा केही पनि छैन हामीले पहिला सी को भ्यालु निकाल्ने हो अनि सी मा आको फंक्शनल भ्यालु निकाल्ने हो अनि त्यही हुन्छ पोइन्ट अन द कर्व त के युज गर्नु छ रोल्स थ्योरम पहिला सी को भ्यालु निकाल्नु त्यो खासै गाह्रो छैन त रोल्स थ्योरम एप्लाई हुन्छ कि हुँदैन पहिला हामी त्यो चेक गर्छौं त यहाँनिर लेख सोलुसनमा आएर है त फंक्शन के हो x स्क्वायर माइनस 1 यहाँनिर के लेख सिन्स द फंक्शन इज continuous and differentiable because it is polynomial function यो polynomial function हो त यो कारण आफै लेखिहाल since the polynomial function is continuous and differentiable for all values of x in r भनेको set of real number so it is continuous in the closed interval -2 to and differentiable in the open interval त्यो कुरा लेखिहाल हैन त्यो लेखिसकेपछि हामीले अब यहाँ इन्टरभल बनाउँछौं व्हाट इज द इन्टरभल -2, 2 त यहाँबाट a को भ्यालु कति आयो -2 b को भ्यालु कति आयो त 2 अब हामी चेक गर्छौं फंक्शनल भ्यालु एट a भनेको -2 त x को ठाउँमा -2 राख यो फंक्शनमा f अफ x को भ्यालु यो हो f अफ -2 को भ्यालु कति हुन्छ -2 को स्क्वायर -1 यो भयो 4 4 -1 3 फंक्शनल भ्यालु एट b भनेको 2 त x को ठाउँमा 2 राख 2 स्क्वायर -1 यो पनि कति भयो त 3 भयो त यहाँबाट के आयो त f a इज इक्वल टु के आयो f b आयो यसपछि हामीले के लेख्छौं त since all conditions of Rolle's theorem are satisfied so Rolle's theorem can be applied यहाँनिर एप्लाई गर्न मिल्छ त्यहाँ भनेको छ नि क्वेशनमा युजिङ रोल्स थ्योरम त पहिला यो त ग्यारेन्टी गर्नु पर्यो कि रोल्स थ्योरम एप्लाई हुन्छ कि हुँदैन त सुरुमै कन्टिन्युअस डिफरेन्शिएबल भनिसकेका छौं यहाँनिर f र f b इक्वल भयो त तीनटै कन्डिसन सेटिस्फाइड भयो यसको मतलब रोल्स थ्योरम क्यान बी एप्लाइड त हामीलाई फेरि डेरिभेटिभ पनि त गर्नु छ त यहाँनिर डेरिभेटिभ गर्देऊ ल यहाँनिर है त गिवन फंक्शन को डेरिभेटिभ f डैश x त x स्क्वायर को डेरिभेटिभ हुन्छ 2x अनि x को ठाउँमा c राख्देऊ त यहाँ हुन्छ f डैश c इज इक्वल टु यो हुन्छ 2c ठीक अनि त्यसपछि लेख्ने सिन्स all the conditions of Rolle's theorem are satisfied so Rolle's theorem can be applied so by Rolle's theorem f dash c equal to 0 यही त भनेको कि डेरिभेटिभ एट c मा 0 हुन्छ and what is the value of f dash c 2 into c is equal to 0 अनि यहाँबाट c को भ्यालु कति आयो त 0 अनि 0 वास्तवमा यो इन्टरभलमा पर्छ त्यो त पर्नै पर्छ त यहाँ भेरिफाई लेख्ने हैन भेरिफिकेसन सोधेको छैन c को भ्यालु 0 आयो अनि यो c भनेको यो पोइन्ट को x कोअर्डिनेट हो this is the x coordinate of the point on the graph at which tangent is parallel to x axis अब y कोअर्डिनेट चाहियो है यसलाई मान्ने हो हामीले x इक्वल टु c यो x कोअर्डिनेट 0 अब y को भ्यालु निकाल्देऊ त y कसरी निकाल्ने त यहाँ y इज इक्वल टु fx y इज इक्वल टु fx
x भनेको c भनेको 0 त यहाँ निकाल्ने f अफ 0 अनि गिभन फंक्सनमा 0 राख्दा कति हुन्छ यहाँ 0 राख्यो भने यहाँ 0 को स्क्वायर 0 - 1 यो हुन्छ -1 हुन्छ बुझ्दैन त x कोअर्डिनेट 0 आयो अनि y कोअर्डिनेट -1 आयो त्यसपछि के लेख्ने रिक्वायर्ड पोइन्ट इज है यसपछि के लेख्ने सुनेर लेख्ने है त रिक्वायर्ड पोइन्ट इज 0, -1 at which the tangent is parallel to x-axis यानी यो पोइन्ट हो यो कर्व को यो पोइन्ट हो जसमा टेन्जेन्ट प्यारलल टु एक्स एक्सिस हुन्छ यानी पोइन्ट भन्नाले त्यसको x कोअर्डिनेट 0 हो y कोअर्डिनेट -1 हो यो एक्ज्याक्ट फिगर यो होइन यसमा हेर्ने हैन है 0 र यहाँनिर होला -1 तलतिर होला जस्ट मैले रफ फिगर बनाएको हो त कर्व को यही पोइन्ट हो त दिस इज द आन्सर बुझ्यो होला है त यो मैले 2 को ए नम्बर गरे तिम्रो बी सी ट्राई गर भएन भने सोध्नु है र सेम यो त रोल्स थ्योरमलाई अप्लाई हुने गरी हामीले पोइन्ट निकालेका छौं सेम यस्तै क्वेशन लाग्रान्जेस थ्योरममा पनि आउँछ क्वेशन नम्बर 4 को ए हेर यसमा ओके क्वेशन नम्बर 4 को ए मा हेर त के भनेको छ युजिङ लाग्रान्जेस मीन भ्यालु थ्योरम फाइन्ड द पोइन्ट अन द कर्व fx यहाँनिर fx दिएको छ fx भनेको कर्व x into x minus 2 the tangent at which is parallel to the chord joining the points 1, -1 1, and 4, 8 क्वेशन ध्यानले सुन लाग्रान्जेस मीन भ्यालु थ्योरमलाई युज गरेर कर्व को त्यो पोइन्ट निकाल जुन पोइन्टमा टेन्जेन्ट यो पोइन्ट र यो पोइन्टलाई जोइन गर्ने कर्डसँग प्यारलल हुन्छ हामी लाग्रान्जेस मीन भ्यालु थ्योरमको ज्योमेट्रिकल मिनिङमा त्यही कुरा त सिक्यौं नि एकचोटी फेरि रिभाइज गरौँ लाग्रान्जेस थ्योरममा हामीले के सिक्यौं कि y एक्सिस मानौं यो x एक्सिस मानौं हैन अनि एउटा पोइन्ट a यो a पोइन्टमा केही न केही अर्डिनेट आउँछ यो f भयो अर्को पोइन्ट b हुन्छ यसमा केही न केही अर्डिनेट आउँछ यो fb भयो यो fa यो fb अनि हाम्रो कर्व के हुन्छ त कन्टिन्युअस हुन्छ अनि यहाँदेखि यहाँसम्म हामी एउटा कन्टिन्युअस कर्व ड्रा गर्छौं ठीक त यो कर्व को स्टार्टिङ पोइन्ट a भयो एन्डिङ पोइन्ट b भयो अनि यो a र b लाई जोइन गर्ने जुन कर्ड हुन्छ हो यही कर्डसँग त टेन्जेन्ट प्यारलल हुन्छ त योसँग प्यारलल एउटा टेन्जेन्ट लाइन ड्रा गर्दियौ योसँग प्यारलल एउटा टेन्जेन्ट लाइन ड्रा गर्दियौ यो त यो पोइन्ट त हो नि this is the point on the curve where the tangent is parallel to this chord र यो जुन पोइन्ट दिएको छ 1, -1 हो त्यो यो पोइन्ट हो यो हो 1, -1 4, 8 भनेको b को पोइन्ट हो b को कोअर्डिनेट हो त यहाँबाट थाहा हुन्छ जस्तै x कोअर्डिनेट a हो भने y कोअर्डिनेट fa हुन्छ त यो a को कोअर्डिनेटले के बताउँछ a को कोअर्डिनेट बताउँछ यो 1 भनेको a को भ्यालु हो र यो -1 भनेको फंक्शनल भ्यालु एट 1 हो फंक्शनल भ्यालु एट a इज -1 यसले के बताउँछ यो b को लागि x कोअर्डिनेट 4 हो यानी b को भ्यालु 4 हो र फंक्शनल भ्यालु एट b भनेको 8 हो फंक्शनल भ्यालु एट b 8 हो त यहीबाट थाहा हुन्छ a को भ्यालु 1 यहाँनिर b को भ्यालु 4 त यहाँनिर इन्टरभल के आयो जस्तै हरेक क्वेशनमा इन्टरभल दिएको थियो यसमा त इन्टरभल दिएको छैन त्यति हिन्ट्स दिएको छ कि कर्व को त्यो पोइन्ट निकाल जुन पोइन्टमा टेन्जेन्ट यो पोइन्ट र यो पोइन्टलाई जोइन गर्ने कर्डसँग प्यारलल हुन्छ त हामीले c पोइन्ट निकाल्ने हो त c को x कोअर्डिनेट कति हुन्छ र y कोअर्डिनेट कति हुन्छ त लाग्रान्जेस थ्योरम युज गरेर पहिला हामी यो स्मल c को भ्यालु निकाल्छौं अनि त्यो c लाई त्यो c भनेको x को भ्यालु हो र यसमा पुट गरेपछि यो लेन्थ आउँछ त्यो y को भ्यालु हुन्छ सेम यो भन्दा जुन अगाडि क्वेशन गरियो रोल्स थ्योरममा सेम त्यस्तै
यहाँनिर इन्टरभल कसरी पत्ता लगाउने त पहिलो पोइन्टको यो x कोअर्डिनेट र दोस्रो पोइन्टको x कोअर्डिनेट बाट इन्टरभल आउँछ 1 देखि 4 बुझ्यौ त्यसको सोलुसन हेर त गिभन फंक्शन इज x into x minus 2 यसलाई मल्टिप्लाई गरिदिएपछि के आउँछ x square minus 2 into x अनि what is the interval AB A भनेको पहिलो पोइन्टको x कोअर्डिनेट 1 र दोस्रो पोइन्टको x कोअर्डिनेट 4 ठीक अब निकाल्दियौ ओके यो पनि पोलिनोमियल फंक्शन हो त कन्टिन्युअस डिफरेन्शिएबल भइहाल्छ त्यो कुरा त लेखिहाल्छौ since the function is polynomial so it is continuous in the closed interval 1 4 and differentiable in the open interval 1 4 त्यो कुरा त तिमीहरु लेखिहाल्छौ अनि त्यसपछि हामीलाई f चाहियो त f a भनेको 1 अब f1 निकाल्नु छ भने यसमा पुट गरेर निकाल चाहे सिधै यहाँ हेर न f भनेको -1 त आउँछ नि यहीबाट थाहा हुन्छ के यो x हो यो y हो त आखिर यहाँ राखेर हेर न त -1 नै आउँछ नि 1 यहाँ राखेर त 1 को स्क्वायर 1 -2 into 1 कति आयो -1 त आयो नि त यो हेरेर लेख्न सक्छौ डाइरेक्ट यो हेरेर डाइरेक्ट लेख्न सक्छौ यो भयो फंक्शनल भ्यालु एट a त्यसैगरी फंक्शनल भ्यालु एट b भनेको 4 अब यो पनि डाइरेक्ट लेख्न सक्छौ यहाँ नेर 8 विश्वास लाग्दैन भने यहाँ राखेर चेक गरिहाल x को ठाउँमा 4 राख्देऊ यहाँ छ x 4 4 को स्क्वायर 16 2 into 4 8 16 minus 8 8 f a f b थाहा भयो अनि अब यसपछि के लेख्ने ओके यसपछि हामी डेरिभेटिभ पनि चाहियो ओके डेरिभेटिभ गर f डैश यसको डेरिभेटिभ भयो 2 into x minus 2 अनि यहाँबाट हामीले के निकाल्दिने f डैश c यो आउँछ 2c minus 2 ठीक अब यसपछि लेख्ने since two conditions of Lagrange's mean value theorem are satisfied so Lagrange's mean value theorem can be applied बुझ्यौ नि मतलब Lagrange's mean value theorem लाई एप्लाई गर्न सकिन्छ so by Lagrange's mean value theorem we have Lagrange's mean value theorem ले के भन्छ we have fb minus fa is equal to b minus a र यो फर्मुला युज नगरेर तिमीहरु यसलाई अर्को फर्ममा लेख्न सक्छौ है c के रे यसरी लेख्न सक्छौ f dash c is equal to fb minus fa upon b minus a अब भ्यालुजहरु पुट गर्दै जाऊ what is f dash c त यहाँ हेर 2c minus 2 2c minus 2 what is fb fb भनेको 8 त यहाँ नेर 8 what is fa fa भनेको -1 what is b भनेको 4 यहाँबाट है a को भ्यालु 1 b को भ्यालु 4 त b को भ्यालु 4 अनि a भनेको 1 अब यसलाई अझै सल्भ गर्नु पर्यो त यो आउँछ 2 into c minus 2 is equal to 8 plus 1 कति भयो 9 भयो 4 minus 1 3 9/3 यो भयो 3 अनि यहाँबाट c को भ्यालु कति आयो त 3 minus 2 1 c को भ्यालु 1/2 अनि चेक गर त यो c को भ्यालु ओपन इन्टरभलमा पर्यो कि परेन यसमा पर्छ 1,4 मा पर्छ 1 भन्दा ठुलो 4 भन्दा सानो त भइहाल्छ नि कि पर्दैन त्यो मिस्टेक भयो सरी 2 त जान्छ 3 + 2 5 हुन्छ 3 + 2 5 5/2 यो आउँछ 2.5 त्यो पक्कै पनि यो इन्टरभलमा पर्छ कुन इन्टरभलमा 1,4 मा खैर हामीले त्यो भेरिफाई गर्नु छैन त c को भ्यालु आयो हैन यो c को भ्यालुलाई x मान्दिने अब हामीले x कोअर्डिनेट र y कोअर्डिनेट निकाल्नु पर्छ है कन्फ्युज नहो अब यहाँ नेर लेखौं यसपछि यहाँ लेखौं यो x लाई नै c को भ्यालु मान्ने है त x भनेको 2.5 नलेखेर सिधै के लेखौं 5/2 लेखौं अब y निकाल्दै y भनेको फंक्शन f(x) अनि फंक्शनमा हामीले पुट गर्दिन्छौं फंक्शन हेर त के हो यो राखौं x into x minus 2
x भनेको 5/2 त x को ठाउँमा 5/2 राख त 5/2 अनि ब्र्याकेट 5/2 minus 2 यो भयो 5/2 कतै हुन्छ 2 to the 4 5 minus 4 यो भयो 1/2 अनि यो आयो 5/4 अब यहाँनिर यसरी लेख्ने required point is त यसरी लेख्ने स्टुडेन्ट्स required point on the curve is यानी x कोअर्डिनेट लेख्ने 5/2 y कोअर्डिनेट लेख्ने 5/4 कोअर्डिनेट सिस्टममा लेख्ने at which tangent is parallel to chord यानी कर्व को यो पोइन्ट हो जसमा टेन्जेन्ट कर्ड सँग प्यारलल हुन्छ कुन कर्ड त यो पोइन्ट र यो पोइन्टलाई जोइन गर्ने कर्ड बुझ्यौ ओके बुझ्यौ होला यो 4 को a भयो 4 को b पनि गर्न सक्छौ 4 को b मा के भनेको छ एक्जामिन वेदर द फंक्शन सटिस्फाइज द लाग्रान्ज मीन भ्यालु थ्योरम यानी पहिला चेक गर्ने कि यो फंक्शन लाग्रान्ज मीन भ्यालु थ्योरमलाई सटिस्फाइड गर्छ कि गर्दैन त गरिहाल्छ गिभन फंक्शन पोलिनोमियल छ x स्क्वायर minus 6x plus 1 पोलिनोमियल फंक्शन हुन्छ त्यसले कन्टिन्युअस हुन्छ डिफरेन्शिएबल हुन्छ कुनै पनि इन्टरभलमा त लाग्रान्ज मीन भ्यालु थ्योरम त सटिस्फाइड हुन्छ त्यसपछि भनेको छ इफ इट सटिस्फाइज फाइन्ड द कोअर्डिनेट्स अफ द पोइन्ट एट विच द टेन्जेन्ट इज प्यारलल टु द कर्ड जोइनिङ द पोइन्ट सेम क्वेशन छ a र b दिएको छ a को x कोअर्डिनेट 1 छ b को x कोअर्डिनेट 3 छ इन्टरभल 1,3 भयो त सेम क्वेशन नम्बर 4 को a जस्तै हो है c को भ्यालु निकाल्न c लाई x मान अनि y को भ्यालु निकाल्दियौ त मलाई लाग्छ 4 को b गरिहाल्छौ 5 नम्बरमा जाउँ क्वेशन नंबर 5 हेर so that the Rolle's theorem cannot be applied for the function यहाँ क्वेशन कस्तो भनेको छ so that the Rolle's theorem cannot be applied for this function function के दिएको छ fx equal to 1 minus x को power 2/3 in -1,1 प्रूभ गर कि Rolle's theorem यसमा एप्लाइड हुन सक्दैन रे के कारण से एप्लाइड हुँदैन ल चेक गरौँ त फंक्शन के छ त fx is equal to 1 minus x को पावर 2/3 त यो फंक्शन कन्टिन्युअस हुन्छ यो पोलिनोमियल फंक्शन त छैन हाम्रो इन्टरभल के दिएको छ ab is equal to -1,1 त यहाँबाट a को भ्यालु आयो -1 b को भ्यालु आयो 1 त यो फंक्शन के छ कन्टिन्युअस हुन्छ किन यो इन्टरभल भित्रको जुनसुकै पोइन्ट राख हैन जुनसुकै पोइन्ट राखे पनि त फाइनाइट भ्यालु नै आउँछ अफ कोर्स आउँछ यो इन्टरभलको कुनै पनि पोइन्ट राखेपछि यो के हुन्छ फाइनाइट भ्यालु आउँछ त दिस इज कन्टिन्युअस यहाँ सिधै क्लियरली लेखिदेऊ यो कन्टिन्युअस हुन्छ अब डेरिभेटिभमा शंका छ हेर लेट्स गेट डेरिभेटिभ गरेर हेरौँ पहिला 1 को डेरिभेटिभ 0 x पावर 2/3 को डेरिभेटिभ 2/3 x को पावर 2/3 minus 1 पावर रुल and this equal to -2/3 and x को पावर कति आयो 2/3 minus 1 भनेको -1/3 and this can be written as 2 divided by 3 into x को पावर 1/3 अब यहाँ हेर यो जुन आएको छ नि यो इन्टरभल भित्र 0 पर्छ हाम्रो इन्टरभल -1 देखि 1 हो ठ्याक्कै बीचमा 0 पर्छ अब यसमा x को भ्यालु 0 लियो भने यो डिफाइन हुन्छ हुँदैन यानी इन्टरभल को यो ओपन इन्टरभल को अरु पोइन्टमा डिफाइन हुन्छ 0.1 राख 0.2 राख 0.3 राख सबमा डिफाइन हुन्छ तर 0 मा डिफाइन हुँदैन किनकि तलपट्टि 0 आउँछ यो फंक्शन को नेचर हेर्ने बित्तिकै हामीले थाहा पायौं कि यो 0 मा त डिफाइन हुँदैन तलपट्टि 0 छ त यहाँ के लेख्ने which does not exist यहाँ यसरी लेख्ने which does not exist at x equal to 0 यानी यो डेरिभेटिभ एक्जिस्ट गर्दैन 0 मा so it is not differentiable in the open interval यानी एउटा पोइन्टमा डिफरेन्शिएबल छैन नि त त्यसको मतलब भयो कि ओपन इन्टरभलमा डिफरेन्शिएबल हुँदैन हेर ओपन इन्टरभलमा थुप्रो पोइन्टहरु छन् तर एउटा पोइन्टमा डिफरेन्शिएबल छैन बाकीमा डिफरेन्शिएबल छ त बाकी सबै फेरि मतलब हैन हरेक पोइन्टमा डिफरेन्शिएबल हुनुपर्छ
त which does not exist at x equal to 0, so the given function is not differentiable in the open interval, hence Rolle's theorem cannot be applied. Last मा त्यही लेखिदिने, so the given function is not differentiable in the open interval -1, 1. यानी डिफरेन्शिएबल हुनको लागि हरेक पोइन्टमा डिफरेन्शिएबल हुनुपर्छ। यदि एउटामा पनि डिफरेन्शिएबल छैन त हामीले भन्न पाउँछौँ कि यो ओपन इन्टरभलमा डिफरेन्शिएबल छैन। एक्जाममा पास हुनको लागि सबै सब्जेक्टमा पास हुनु पर्यो, एउटामा फेल भयो भने फेल हो, बुझ्यो? त लास्टमा त्यही कन्क्लुजन लेखिहाल्यो, सिन्स के अरे which does not exist at x equal to 0, so the given function is not differentiable in the open interval -1 and 1, so Rolle's theorem cannot be applied। त यसरी हामीले यो च्याप्टर भ्यायौँ। अब यस च्याप्टरसँग रिलेटेड कुनै पनि क्वेसन छ भने, ओल्ड इज गोल्डको होस्, कहीँको पनि क्वेसन होस्, बुझेको छैन भने मलाई सोध, कमेन्ट गर, त्यसलाई म भिडियो बनाएर सेन्ड गरिदिन्छु, अपलोड गरिदिन्छु है त। ओके।